काम सोरेको पनि यहाँ साबित राख्ने भने चाहिँ अनि राजनीति नीति धार्मिक सबै कुरा चाहिँ हामी एउटा प्याकेज भएर पूर्ण हुन्छौँ भनेर हामीले चाहिँ भन्दै गरेको आएको हो। त्यो उहाँहरू सबैको मिसन त्यो चारैवटा ताराको मिसन चाहिँ कहाँ गएर टुरिन्छ भन्दा लिम्बुवान प्रान्त भएपछि मात्रै कुरा हुन्छ। त्यसैले गर्दा त्यो को कोलाई बाँड हो आफूले आफूलाई पनि हो कि त्यो बाँड हामी सबैलाई पनि हो कि त्यो बाँड होइन अब कि त्यो चाहिँ एउटा लागिरहेको मान्छे हामीले मात्रै त्यसको अब्जर्भ लिनुपर्ने हो कि यिनीहरू सबै हामी कवि कलाकार सबै होइन सन्त महन्त सबैले हामीले चाहिँ त्यसको चाहिँ एउटा त्यो बाँड आफैतिर पनि हो भने म स्वीकार्छु तर आफू अलग्गै बसेर डक्टर साहबको बाँड उहाँहरूतिर चाहिँ चलिरहन्छ यस्तो जुवारी थिएँ साह्रै लिन्छौँ भने कि कहिले लेखनमा चल्छ हरेक चल्छ सक्ने खालको प्याटर्नहरू आएको मैले त्यो अलिकति घाट पनि गर्नु छ भोलि मेरो परिवारमा सबै काठमाडौँ बस्छन् तलमाथि नभए त मैले स्क्रिनसट गरिराखेका छु अनि म कुमारजीले धेरै माग्ने गर्छु मोरङमा एउटा दुर्घटना भयो धेरै हल्ला पनि भयो त्यसलाई हामीले फाँचोपै गरिरहेको छौँ तर उहाँले नै बढी हल्ला गर्नुभएको छ त्यो घटनाले एउटा एक खालको ल्याएको छ के ल्याएको छ भनेदेखि अब कुमारजीले त्यसलाई हामी छिटो समाधान गर्नुपर्छ नभए अब यहाँ दुईवटा लिङ्गदेन आत्मानन्द लिङ्गदेनको पछि लागेको छ कुमार लिङ्गदेनको पछि लाग्ने मैले चोइस भएको कुमार लिङ्गदेन भन्दा पनि आत्मानन्द लिङ्गदेनलाई हामी पछ्याउँछौँ भन्ने खालको एउटा सामूहिक राजनामाको लागि तयारी गर्दैछौँ जो गर्दै आयो अहिलेसम्म दुई कामलाई चाहिँ मूर्त रूप दिउँ भनेर लिम्बुवानको चाहिँ माग यो चाहिँ अगाडि बढेको छ अब दुईसँग मिसन रेस्क्यु हुने अनि अध्यक्षजीले जस्तोले जिम्मेवार मान्छेले नै अब आत्मानन्द लिङ्गदेन पक्ष कि कुमार लिङ्गदेन पक्ष भनेर अलिकति यो अध्यक्षज्यू यसलाई माइन्ड गर्नुहुन्न भने यो गैर जिम्मेवारपूर्ण तपाईँको चाहिँ यो स्टेटमेन्ट जस्तो लाग्यो है मलाई चाहिँ किन हजुर जतिको एउटा व्यक्तित्वले यसरी भन्ने होइन किनभने मलाई किन दाग्नु हुन्छ त्यहाँ मैले आफूलाई भने त हामी एकदमै साधारण मान्छेलाई त्यहाँ टाढीमा एउटा सानो मिसअन्डरस्ट्यान्डिङ भयो अब अलिक डक्टर साहबले भनेर होच्याउनु भयो त हामीलाई दिनुभयो त गण 47 सालदेखि लिम्बुवानले एउटा सांसद पनि जितेको छैन तर होइन यसरी मान्छे नलगाउनु हुँदैन उहाँहरूको पहिचान बाजेको एउटा हो हामीले उहाँलाई माया गर्नुपर्छ उनीहरूले त्यो खालको गऱ्यो भने उहाँ त नाङ्गिनुहुन्छ मिलेर जानुपर्छ यहाँ मात्र पाँच करोड पनि त्यो कुरा आएको छ अब नाम भन्नु त मिल्दैन अब दुईवटा लिङ्गदेनको चाहिँ सेलेक्सनमा पर्नु भएको छ अब यो पद्मसुन्दर लाउकेले पनि किराँतमा नसकेको खानसँग स्थापना गर्ने भएपछि स्थापना भइसकेपछि उनलाई शेर्पा मगुराली मगुरालीको आरोप लाग्यो अनि उनी राजाको पछि लाग्ने कि गुरुको पछाडि लाग्ने भन्ने दुईवटा कुरा आयो उनी राजा छाने गुरुले त भन्नुभएको थियो लाउती होइन उसिङ्गिने र माइनु सिङ्गिने किनकि जिउभरि पाँच तर नैलो भन्नुभयो उनले गुरुलाई छोड्नु हो पछि त गुरुको यो साधु पाधु पनि भन्नुभयो अनि लाउती पछि राजा पछाडि गिरेन्द्र पछाडि लाग्यो आखिर उनको राजा पनि गयो उनको राजनीति पनि सकियो त्यसको चाहिँ हामी कोही नहौँ कुमारजीलाई म पहिल्यै शुभकामना दिन्छु अब एक हप्ताभित्रमा तपाईँले मोरङमा भएको घटनाको बारेमा रामभक्त कुरुम्बाङ तपाईँको मामा हो उहाँसँग कुरा राखेर त्यो गीत त्यो तल एउटा जुन खालको एउटा त्यो मिसअन्डरस्ट्यान्डिङमा भएको छ त्यो मिसअन्डरस्ट्यान्डिङ मात्रै हो त्यो छिटो मिलाउनुहोस् शुभकामना छ खास गरी उहाँहरू दुईजनाले भाषा र लिपिमा पुर्याउँदै रहनुभएको योगदान सायद यो अकाट्य होला जस्तो लाग्छ मलाई यो कसै लिम्बुहरूले पनि सायद यो र अन्य आदिवासीले पनि काट्न नसकेको पक्ष होला जस्तो लाग्छ र काट्न नसक्ने कुरा जस्तो लाग्छ किन महागुरु पङ्गन त्यतिखेर आएर संस्कृतमा पनि उहाँले भन्नु सक्नुहुन्छ नि त जस्तो तर कति आरोप लाग्दा लाग्दै पनि उहाँले आफ्नो लिपि आफ्नो भाषा वर्तमान गुरुले आफ्नो लिपि आफ्नो भाषा जोगाएर जानु पर्छ नि त त्यहाँको सेवा सभाहरू होइन
अस्ति म एकछिन मार्छु पुरा त्यो संस्कृतको पनिरले कहाँ हेर्छ त्यति साह्रो स्पिडमा होइन नाप्ने हो भने कति डिग्री स्पिडमा उहाँले फर पढ्नुहुन्छ त्यो खुसीको कुरा होइन तर त्यो चाहिँ हामीले भने त्यही उहाँहरूको अभियानलाई चाहिँ किनभने अब पछि विवाद पनि अब के हुने तर मैले चाहिँ बारम्बार भन्थेँ रिमवानको आकाशमा चारवटा तारा छ मैले चाहिँ भाषण गर्दै चारवटा तारा एउटा कान्छोले तारा राजनीतिक तारा होइन एउटा चाहिँ हिमा सृजङ्गा तारा नीति गर्नुभयो अर्को महागुरु तारा र एउटा हिमान सिंह तारा र जहिले पनि यहाँ तिनवटा चाहिँ हाम्रो त्रिमूर्ति चाहिँ भयो र हामीले एउटा हिमा कान्छोलेको पनि यहाँ सालिक राख्ने भने चाहिँ अनि राजनीति लिपि धार्मिक सबै कुरा चाहिँ हामी एउटा प्याकेज भएर पूर्ण हुन्छौँ भनेर हामीले चाहिँ भन्दै गरेको आएको हो त्यो उहाँहरू सबैको मिसन त्यो चारैवटा ताराको मिसन चाहिँ कहाँ गएर पुगिन्छ भन्दा लिम्बुवान प्रान्त भएपछि मात्रै कुरा हुन्छ त्यसैले गर्दा लालुङ्गाले जो गर्दै आयो अहिलेसम्म त्यही कामलाई चाहिँ मूर्त रूप दिउँ भनेर लिम्बुवानको चाहिँ माग यो चाहिँ अगाडि बढेको छ अब त्यहीसँग मिसन रेस्क्यु हुने अनि अध्यक्षजीले जस्तोले जिम्मेवार मान्छेले नै अब आत्मानन्द लिङ्गदेन पक्ष कि कुमार लिङ्गदेन पक्ष भनेर अलिकति यो अध्यक्षज्यू यसलाई माइन्ड गर्नुहुन्न भने यो गैर जिम्मेवारपूर्ण तपाईँको चाहिँ यो स्टेटमेन्ट जस्तो लाग्यो है मलाई चाहिँ किन हजुर जतिको एउटा व्यक्तित्वले यसरी भन्ने होइन किनभने मलाई किन दाग हुन्छ त्यहाँ मैले आफूले भने त हामी एकदमै साधारण मान्छेलाई त्यहाँ गाडीमा एउटा सानो मिसअन्डरस्ट्यान्डिङ भयो अब अलिक डक्टर साहबले भनेर होच्याउनु भयो त हामीलाई दिनुभयो त गण 47 सालदेखि लिम्बुवानले एउटा सांसद पनि जितेको छैन त्यो को कोलाई बाँड हो आफूले आफूलाई पनि हो कि त्यो बाँड हामी सबैलाई पनि हो कि त्यो बाँड होइन अब कि त्यो चाहिँ एउटा लागिरहेको मान्छे हामीले मात्रै त्यसको अब्जर्भ लिनुपर्ने हो कि यिनीहरू सबै हामी कवि कलाकार सबै होइन सन्त महन्त सबैले हामीले चाहिँ त्यसको चाहिँ त्यो बाँड आफैतिर पनि हो भने म स्वीकार्छु तर आफू अलग्गै बसेर डक्टर साहबको बाँड उहाँहरूतिर चाहिँ चलिरहन्छ यस्तो जुवारी साह्रै लिन्छौँ पनि कि कहिले लेखन चल्छ हरेक चल्छ अझै पनि त्यस पछाडि हामीले चाहिँ त्यहाँ भाइलाई त्यो मिसअन्डरस्ट्यान्डिङ हो त्यसरी जानु हुँदैन अब गुरुजीहरूलाई लालुङ्गालाई पनि त्यो कुरा लाग्यो होला त होइन एउटा प्रस्ताव होला उहाँहरूको होइन त अध्यक्षज्यू र डक्टर साहब अब प्रस्ताव होला नि त अब त्यो प्रस्तावहरू राख्नु पाइन्छ नि त अहिले किनभने अब लोकतन्त्र भनेकै त्यसैको लागि होइन लोकतन्त्र भन्यो अनि त आफ्नो कुरा त राख्नु पाइयो नि त सबैले आफ्नो समर्थन गर्नु पाइयो आफ्नो विचारहरू राख्नु पाइयो त्यो विचारमा अनि अन्तिममा को निर्णायक भन्दा त जनता निर्णायक हो अनि त्यहाँबाट आएको फेरि सबैले मान्नु पनि पर्यो होइन त्यसले गर्दाखेरि हामीले त्यही भनेका छौँ जस अब लालुङ्गाबाट विशेष त सहदेव गुरुजीबाटै किराँत सगरमाथाको प्रस्ताव आयो भने अब त्यो मान्नेले हामीले मान्ने हो होइन अब अर्को मान्नेले अर्को मान्ने हो त्यसलाई हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय निर्माण क्रान्तीय मञ्चले त्यसलाई चाहिँ एउटा त्यो पनि एउटा मत हो अब मैले अझ एउटा प्रश्न एउटा कुरा बोल्दा बोल्दै अलिकति मेरो भाषा पुगेन किरा सगरमाथा भन्नुहुन्छ तर किराँत लिम्बुवान लिम्बुवान किराँत अन्तिम त त्यही हो भन्नुहुन्छ नौ जिल्लामा त सगरमाथामा जोड दिनु नौ जिल्ला त्यो लिम्बुवान किराँत वा किराँत लिम्बुवान त्यसलाई उत्तम तर मैले अहिले पनि भने अब सङ्घीय संस्कृत बापको व्याख्या हामी धेरै गर्छौँ अरूको अस्तित्वमा पनि अब हामी गर्छौँ अब हामी पहुँचमा हामी छैनौँ राज्य सत्ता अर्काको हातमा छ राज्य सत्ता अर्काको हातमा भए कतिको गाह्रो रहन्छ हामीले धेरै हाम्रा लिम्बू दाजुभाइ राई दाजुभाइ अथवा लिम्बुवानीहरूले सहारा प्राप्त गर्नुपर्छ यो संविधान बनेको संविधानलाई द्वितीय बहुमतले संशोधन गर्नुपर्छ हामी नौ जिल्लालाई सर्वक सुत्या सुत्याउने परिस्थिति बनाउनु पर्छ लिम्बुवान किराँत स्थापना गर्नुपर्छ त्यो मेरो अघि भाइले भन्नुभयो नि लिम्बुवान किराँत आएर सबैभन्दा बढी खुसी हुने र त्यसलाई ढोल नाची नाची त्यसलाई स्वागत गर्ने हामी नै म नै हुन्छु हामी नै हुन्छ म कुरा गर्छु यहाँसँग अलिकति हुनौरो तरिकाले जान्दा मात्रै सक्नुपर्छ भन्ने हो
देशको नाम त तपाईको कहिले सम्म बम्बई थियो मुम्बई भयो कहिले सम्म चाहिँ बाहिर थियो म्यानमार भयो अब सगरमा त सबैभरि घुमिन्छ भन्ने आयो मलाई त्यस्तो लाग्दैन त्यसो हुनाले मैले नौ जिल्लामा सगरमा त जोड्दिनँ जोड्दैन कर्कतिर लिम्बु सगरमाको व्याख्या भएको त लिम्बु भनेको घुम्नु तर त्यो पर्खेको कुर्सीमा बस्ने लिम्बु लिम्बुलाई कम्युनिटी भन्छ किराँतलाई भूगोल र सभ्यता हो भन्दाखेरि उसले के पो भू के अरे भूगोल र सभ्यता हो यो कम्युनिटी हो भन्छ व्याख्या गर्छ अब प्रोभिन्सको स्थापना राष्ट्र राज्यको स्थापना गर्ने कुरामा अघि पोलिटिकल थ्योरीका कुराहरू पनि आयो यो यो हाम्रो नेपालको पोलिटिसियनहरू चाहिँ नै बुझ्दै रहेछन् उनीहरूले चाहिँ भूगोलको आधारमा पहिचानको आधारमा उनीहरूले गर्दै गर्छ सुदूरपश्चिमाञ्चल क्षेत्र बनायो प्रदेश बनायो कर्णाली प्रदेश बनायो गण्डकी प्रदेश बनायो अनि बागमती प्रदेश पनि बनायो त्यो त्यो कुरा किन हामीले उठाएन किन उठाएन त्यो निर्माण नै कसरी गल्ती गर्छ त्यसले गर्दा हाम्रो पनि कोसी बनाउँदा नेपाल गरेर हामी कम्तीमा पनि बहुपहिचानको आधारमा कमसेकम होस् भन्ने अब हाङ चेम्लोङजीको मैले टिपेर हाम्रो दिनको प्रश्न गर्नुभएको छ लिङ्गुवान किराँतमा निर्णय एकदम एकदम लाग्छ लिङ्गुवान किराँत नौ जिल्ला लिङ्गुवान किराँत अथवा किराँत लिङ्गुवान यसमा त फरक मात्रै छैन त्यसमा न प्रदेश त कोसी जोडिन्छ न सगरमाथा जोडिन्छ चन्दाउनु त पक्काउनुमा पनि जोडिँदैन ल त्यसले गर्दाखेरि अब किराँतको कुरा किराँत स्थापित गरौँ त्यो बटन लाइन हो अनि त्यसपछि अहिले कुरा आइन्छ आठै सातैवटा मात्रै हुनुपर्छ भने छैन भोलि आठवटा हुनुपर्छ सबैभन्दा बढी नेपालको पोलिटिक्समा पोलिटिसियनमा सङ्घीय सह अस्तित्ववादको बढी व्याख्या गर्न खोज्ने र बढी यो कुरा उठाउने चाहिँ मलाई कुमार लिङ्गदेनजी लाग्छ उहाँलाई नै मोडलको रूपमा हेर्छ किनभने हामी दाज भए पनि अनि बढी कहिलेकै धेरै अब सङ्घीय सह अस्तित्ववाद भनेको के हो अटो म त्यति राम्रो त बुझ्दिनँ सबैको अस्तित्वलाई स्वीकार गरेर सबैलाई समान मर्यादा गरेर बाँच्छौँ भन्ने हवासको लाग्छ यो हाम्रो पुर्खाले सबैभन्दा पहिला गल्ती गरेको यो आप्रवासीहरूलाई यो ठाउँमा दिनु नै नहुन्छ बाबा तर ल्याए अनि रस्ती बसाए बस्ती बसाए अनि बसेर कम ल्याएको थियो यति खाएर भएमा उसलाई देखाएर पछि दस रुपियाँ ऋण लिएर एउटा सुन्न थप्दा के हुन्छ भन्दा सय रुपियाँ भने सय रुपियाँलाई हजार रुपियाँ भने त्यसरी हामीलाई सिक्यायो देशले सिक्यायो हामी सिक्यौँ लेमन क्याफले किन उपयुक्त र लेमन क्याफले के कुरा समेट्न सक्छ सबैलाई सम्बोधन गर्न सक्छ कि सक्दैन यही माथि बहस होला र लिम्बु थेगिम राख्नका लागि अबको कदम अबको बाटो के हुन सक्ला हाम्रो विशिष्ट व्यक्तिहरूले त्यही माथि सायदै हामीलाई एकदमै महत्त्वपूर्ण धारणाहरू पेस गर्नु हुनेछ भन्ने अपेक्षा राखेका छौँ लिम्बुले भन्दाखेरि अलिकति इमोसन भइयो भर्खर आन्दोलनले आफ्नो आफ्नो चर्किरहेको छ भन्नुभयो होइन त्योलाई चाहिँ त्यसरी हामी मिलाउन आगामी दिनमा पनि वर्षक अब हामी चाहिँ आफ्नो आफ्नो एजेन्डालाई लैजाउँ अगाडि बढौँ तर पनि सब एजेन्डाहरू लाँदाखेरि चाहिँ एउटा जस्तै अब याकुम चुम्नुम र केरा धर्म साहित्य थान्सुङ बिचमा धेरै बसेर छलफल बहस गरेर एउटा निचोड निकाल्न सक्नुभयो भने राम्रो हुन्छ अब हामी त कस्तो भने अब हामी त पार्टी हौँ सानो ठुलो आफ्नो ठाउँमा होला होइन अगेन्द्रजी एउटा पार्टी हो एउटा जिम्मेवारी हो अब उहाँको पार्टीमा पनि त धेरै धर्मको मान्छेहरू हुन्छन् अब हाम्रो पार्टीमा पनि धेरै धर्म धेरै क्षेत्रको साथीहरू मान्छे मान्छेहरू हुनुहुन्छ अब हाम्रो जातिहरूबाट हामीलाई नै माया पाइँदैन र पनि एकरो सायद ब्लाइन्ड लभ होला होइन माया लागिरहने माया लागिरहने अब यो अर्ध पागल भइएको छ होइन एक वान साइडेड होइन समुदायले हामीलाई माया नगरे पनि गरेर माया कहाँ पुगेर टुङ्गिने हो त्यो थाहा छैन तर जे चुनाव पछाडि हामीलाई पेन्सन डरलाग्दो गरी पेन्सन सिस्टमले यो अहिलेको सरकार सत्ताले त्यतिखेर चाहिँ देशभरिबाट उठाउने त्यो कुरा गर्छु र अर्कोमा जाँदा जाँदै किन मिल्नुपर्ने ठाउँमा फर्जीले भने चाहिँ मिलेको छौँ नि त त्यो अस्ति पुस पाँच गते सरी म सम् पाँच गते देखेको आन्दोलन
यात्रु जुम्मन को सहजी करना तो संयुक्त आंदोलन नवा को गए इसको संभव नहीं थे ना तो त्यो आंदोलन में उधर पाँचो छुट्टियों त्यो वाले को किरार धर्म तथा साहित्य उत्थान से जो छुट्टी नहीं होता ही ना किरार धर्म साहित्य उत्थान संग्रह किरार यात्रु जुम्मन इस तरी दुई दुर्बा को दुई उन्हें नहीं होता ही ना तो पहले तो सहजी करण संस्था में दुईटा नाम थपियो स्वरूप किरात यात्रु चुम्नु र किरात धर्म साहित्य उत्थान दुईटा संस्था को सहजीकरण होस् जान दिन हामी तयार छौँ जान दिन हामी तयार छौँ तर तपाईँले यसरी दुईटा नाममा चाहिँ हुनै हुँदैन र यसको लागि चाहिँ छलफलहरू अगाडि बढाउँ म यति कुरा गर्दै यो बहस एकदम राम्रो छ अगाडि बढ्दै छौँ हाम्रो विचारहरू बढ्दै छौँ एकदमै सहअस्तित्व कायम गरौँ लिम्बुवाङमा एउटा राम्रो पक्ष के छ भने जे भए पनि हामी त्यति धेरै ठुलो कुटाकुट गरेका छैनौँ लिम्बुवाङ आन्दोलन सकेको बेला धेरै सूत्रहरू आयो होइन दुई चारजना ग्राम गुरुङ होइन छ नि फर्मुलाहरू थुप्रै होइन हामीले के भनौँ भगनजी हामी नेतृत्वमा थियौँ त्यतिखेर सँगै होइन अरू ढिलै जाने ढिलै जाने ढिलै जाने भनेर तर पनि क्रमिक किसिमले जानुपर्छ भनेर ठुलो क्षतिहरू जानेरै नगरेको होइन तपाईँ उचाल्ने हाहा हु गर्ने शक्ति अलिकति डाँडाडुँ गर्नुहोस् त तपाईँ नेसनल होइन इन्टरनेसनलहरू फोर्सेसहरू आइपुग्छ भन्छ नि तिनजना बसेर चिया खाँदाखेरि एकजना कुनै विदेशी शक्तिको मान्छे हुन्छ अरे अहिले मैले सकेँ त्यसैले त्यसमा पनि हामीले चाहिँ यति शान्तिपूर्ण अवतरण गरेको अवस्थामा डकेन्द्र सर डकेन्द्र अध्यक्षज्यू जे होस् जुन कुराहरू तितामिठा भए पनि त्यसलाई चाहिँ हामीले फेरि यो सम्मानित हुनमा कसरी हुन्छ ती कुराहरूलाई चाहिँ डरसा पनि हुन्छ एकदमै न्यून गरेर आफ्नो प्रस्तावहरू लाने एकदमै शान्तिपूर्ण है फेरि एकदमै शान्ति शान्ति किसिमले हामी अगाडि लैजाउँ र जुन टाढीको घटना अध्यक्षले सम्झाउनुभयो म डरसा आजैदेखि लागेर त्यसलाई सहजी गर्नु लाग्ने कोसिस गर्छु हवस् त सेवा एकदमै दमदार गहन दृढ बहस वक्ताहरूले राख्नुभयो हृदयदेखि नै उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु तपाईँहरूको साथ र सहयोग मायाले कार्यक्रम गर्न सफल भएका छौँ यहाँहरूको साथ सपोर्ट मायाले यो बौद्धिक बहस र भेलामा हामीले अवश्य नै धेरै कुराहरू बुझ्न र जान्न सिक्न पायौँ भन्ने मलाई लागेको छ।